हेलो, गुड मर्निङ, नमस्ते सबै विद्यार्थीहरूलाई ज्ञानघर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज ज्ञानघर युट्युब च्यानलको पहिलो भिडियो श्रृङ्खलामा हामी बेसिक इङ्ग्लिस ग्रामरको टेन्स कालको बारेमा चाहिँ सिक्नेछौँ। काल भन्ने बित्तिकै, टेन्स भन्ने बित्तिकै टाइम अफ एक्सन, कालले कुनै पनि क्रियाको समयलाई बुझाउँछ। कुन समयमा कुन क्रिया भएको हो भन्ने कुराले काललाई बुझाउँछ। द्याट इज मीन टेन्स। टेन्स कति प्रकारका छन्? हाउ मेनी टाइप्स अफ टेन्स आर देयर इन इङ्ग्लिस ग्रामर? टेन्स चाहिँ सामान्यतया 3 किसिमको छ। बेसिक ग्रामरको टेन्स अन्तर्गत हामीले पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्सको बारेमा सिक्नेछौँ। अब टेन्सको बारेमा अध्ययन गरिरहँदा हामीले पास्ट टेन्स, प्रेजेन्ट टेन्स, फ्युचर टेन्सलाई चाहिँ अलग अलग गरेर चाहिँ सिक्दा अझै राम्रो हुन्छ। तर एउटै भिडियोमा ती सबै कुराहरू नआउने हुँदा मैले चाहिँ आजको यो पहिलो भिडियोमा टेन्सको बारेमा सटिक जानकारी, सिम्पल एस्पेक्ट्स अफ अल टेन्सेसको बारेमा चाहिँ म सिकाउने छु। सबै टेन्सको चाहिँ सिम्पल एस्पेक्टको बारेमा आज हामी सिक्नेछौँ है त। अब फेरि पनि पास्ट टेन्स के हो, प्रेजेन्ट टेन्स के हो, फ्युचर टेन्स के हो, त्यसको बारेमा छोटो ब्रिफिङ गरौँ है त। पास्ट टेन्स भन्ने बित्तिकै बितिसकेको अथवा भइसकेको, यो चाहिँ हाम्रो भूतकालसँग सम्बन्धित छ। जुन समय बितिसक्यो त्यो समयमा भएको काम अथवा क्रियालाई चाहिँ हामी पास्ट टेन्स रिलेटेड भर्ब्स भन्छौँ, एक्सन्स भन्छौँ। र प्रेजेन्ट टेन्स भनेको अहिले चलिरहेको समयमा कुनै पनि काम वा क्रिया हुन्छ भने त्यसलाई प्रेजेन्ट टेन्स अन्तर्गत हामी राख्छौँ। र फ्युचर टेन्स भनेको चाहिँ आउनेवाला समयमा अथवा हुनेवाला क्रियालाई चाहिँ फ्युचर टेन्स भन्छौँ। अब फर्मुला वाइज टेन्सेसलाई चाहिँ डिफिनेसन गरौँ। फर्मुला वाइज टेन्सलाई हेर्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमानकाल, नेपालीमा सामान्य वर्तमानकाल भन्छ। के भन्छ? सामान्य वर्तमानकाल। अब यसको फर्मुला के रहेछ त? सब्जेक्ट प्लस भर्ब 1 और भर्ब 5 प्लस अब्जेक्ट। सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमानकालको हामी फर्मुला हेरेर बुझ्ने कोसिस गर्छौँ है त। अब सामान्य वर्तमानकाल सिम्पल प्रेजेन्ट टेन्स भन्छ। यसको फर्मुला के रहेछ? सब्जेक्ट प्लस भर्ब 1 और भर्ब 5 प्लस अब्जेक्ट। अब यसको फर्मुलालाई चाहिँ हामीले इक्जाम्पल वाइज प्रयोग गरेर हेरौँ है त। हि प्लेज फुटबल, हि प्लेज फुटबल भयो। अब हि भनेको सब्जेक्ट भयो, कर्ता भयो, काम गर्ने व्यक्ति भयो, जुन चाहिँ नाउन या प्रोनाउनको रूपमा आउँछ है त। त्यस पछाडि सब्जेक्ट पछाडि भर्बको पालो आउँछ। प्लेज छ, हि प्लेज फुटबल। अब प्लेज मेन भर्बको रूपमा आएको छ भने लास्टमा यस लागेको छ भने त्यो भर्ब 5 हुने भयो। त्यसपछि फुटबल अब्जेक्ट हो, त्यो चाहिँ कर्म भन्छ नेपालीमा। त्यसपछि दोस्रो इक्जाम्पललाई ब्रिफिङ गरौँ। वी प्ले फुटबल, हामी फुटबल खेल्छौँ भन्छ। अब यसमा चाहिँ के भयो? वी भन्ने बित्तिकै प्लुरल हो, प्लुरल प्रोनाउन भएकोले हामीले भर्ब 1 को प्रयोग गर्यौँ, प्ले प्रयोग गर्यौँ, फुटबल। अब यहाँ चाहिँ हिसँग भर्ब 5 को प्रयोग हुनु, वीसँग भर्ब 1 को प्रयोग हुनु। यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि यदि सब्जेक्ट सिङ्गुलर नाउन या प्रोनाउन हो भने अहिले चाहिँ हि सिङ्गुलर प्रोनाउन हो। त्यसैले हि को लागि चाहिँ हामीले मेन भर्बको रूपमा प्लेज गर्यौँ, यानि कि भर्ब 5 प्रयोग गर्यौँ। लास्टमा यस अथवा यस लागेको भर्बलाई चाहिँ हामी भर्ब 5 भन्छौँ। सिङ्गुलर नाउन या प्रोनाउनसँग हामीले भर्ब 5 को प्रयोग गर्छौँ, मुख्य कुरा है। त्यसपछि दोस्रो कुरा के हो? यदि सब्जेक्टमा प्लुरल नाउन अथवा प्रोनाउन छ भने वी भनेको त हामी हो, एक भन्दा धेरैलाई बुझायो, त्यसैले यो प्लुरल नाउन भयो। यसको लागि चाहिँ हामीले भर्ब 1 को प्रयोग गरेका छौँ, त्यसैले यसमा यस लाग्ने कुरा भएन, वी प्ले फुटबल भयो है त। अब हामी सिङ्गुलर नाउन या प्रोनाउन अन्तर्गत कुन कुन वर्ड्सहरू पर्छ, कुन कुन शब्दहरू पर्छ त्यो हेर्छौँ, र सिङ्गुलर नाउन प्रोनाउनमा कुन कुन पर्छ त्यो हेर्छौँ है त। सिम्पल प्रेजेन्ट टेन्सको हामीले फर्मुलामा भर्ब 1 र भर्ब 5 को प्रयोग कसरी गर्ने, कोसँग गर्ने भन्ने कुरा ब्रिफिङ गरिरहेका थियौँ। अब हामीले भर्ब 1 र भर्ब 5 को प्रयोग गर्ने सम्बन्धमा चाहिँ सब्जेक्ट कस्तो खालको भएमा हामीले भर्ब 1 प्रयोग गर्ने र सब्जेक्ट कस्तो खालको भएमा भर्ब 5 प्रयोग गर्ने भन्ने कुरा सिक्नुपर्छ।
अब युज अफ भर्ब 5 सिंगुलर नाउन वर्ड्स यदि एक वचनलाई बुझाउने एउटालाई बुझाउने नाम शब्द छ जस्तो कि राम एकजना व्यक्ति हो, सीता एकजना व्यक्ति हो, हरि एकजना व्यक्ति हो लगायत विभिन्न खालका एउटालाई मात्र बुझाउने नाम शब्द प्रयोग भयो भने सब्जेक्टमा हामीले भर्ब 5 को प्रयोग गर्छौं। जुन भर्बको लास्टमा यस र यस हुन्छ त्यसैलाई भर्ब 5 भन्छ, त्यही भर्ब 5 प्रयोग गर्छौं। यदि सिंगुलर प्रोनाउन्स अब एक वचनलाई बुझाउने सर्वनाम शब्द जस्तो कि ही, सी, इट भएमा हामीले त्यसको लागि भर्ब 5 को प्रयोग गर्नु पर्छ। यति त बुझ्नुभयो नि। त्यसपछि युज अफ भर्ब 1 भन्छ। अब भर्ब 1 को प्रयोग कोसँग गर्ने? यदि सब्जेक्ट प्लुरल प्रोनाउन्स एक भन्दा बढी, दुई वा दुई भन्दा बढी बुझाउने सर्वनाम शब्द सब्जेक्टमा आयो जस्तो कि दे, वी, यु, आई यस्ता शब्दहरूसँग चाहिँ हामीले भर्ब 1 को प्रयोग गर्छौं जसमा यस र यस लाग्दैन है त। त्यसैगरी यदि सब्जेक्टमा प्लुरल नाउन वर्ड्स एक भन्दा बढीलाई बुझाउने, दुई वा दुई भन्दा बढीलाई बुझाउने नाम शब्द जस्तो कि राम एन्ड हरि, अहिले त दुईजना भयो नि, अघि राम मात्रै थियो, अहिले चाहिँ राम एन्ड हरि, राम र हरि दुईजना हुने बित्तिकै त्यो प्लुरल सब्जेक्ट हुन्छ, त्यसको लागि हामीले भर्ब 1 को प्रयोग गर्छौं। त्यसपछि द बोइज, गर्ल्स, पिपुल, पिपुल भनेको मानिसहरू है, चिल्ड्रेन बच्चाहरू यस्तो धेरै जनालाई बुझाउने नाम शब्द यदि सब्जेक्टमा आयो भने पनि हामीले भर्ब 1 को प्रयोग गर्छौं। यति बुझ्नुभयो नि साथीहरू? ओके। अब सिम्पल प्रेजेन्ट टेन्सलाई जुन हामीले सिम्पल प्रेजेन्ट टेन्सको जुन फर्मुला छ त्यसलाई चाहिँ इक्जाम्पलबाट फेरि रिभ्यू गरौँ है त। सी रिड्स बुक, सी सब्जेक्टमा छ, सी भनेको सिंगुलर हो कि प्लुरल? सोच्नुस् त। सी भनेको उनी एकजनालाई बुझायो नि, त्यसैले एकजनालाई बुझायो भने हामीले भर्ब 5 को प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले अघि नै सिक्यौं। सी सँग भर्ब 5 को प्रयोग गर्यौं, रिड्स बुक, सी रिड्स बुक, उनी किताब पढ्छिन्। त्यसपछि दोस्रो इक्जाम्पल हेरौं, राम राइट्स अ लेटर, राम भन्ने व्यक्ति सब्जेक्टमा छ, कर्तामा छ। अब रामले एकजनालाई मात्र बुझायो हो कि हैन? त्यसैले रामको लागि पनि हामीले भर्ब 1 प्रयोग गर्ने कि भर्ब 5 रे? भर्ब 5 प्रयोग गर्ने। राम राइट्स अ लेटर हुन्छ। यसरी चाहिँ यदि सब्जेक्ट सिंगुलर छ, सिंगुलर नाउन या प्रोनाउन आएको छ भने हामीले भर्ब 5 को प्रयोग गर्छौं। अहिले चाहिँ रिड्स भर्ब 5 भयो, राइट्स भर्ब 5 भयो। अब इक्जाम्पल नम्बर सी लाई हेरौं है। दे रिड द बुक, उनीहरू किताब पढ्छन्। अहिले चाहिँ दे सँग रिड्स नभएर रिड भयो। किन भयो? किनभने दे भनेको प्लुरल प्रोनाउन हो, दे भनेको उनीहरू हो, एक भन्दा बढीलाई बुझाउने नाउन या प्रोनाउन भएमा हामीले के प्रयोग गर्ने सिकेका छौं? भर्ब 1। त्यसैले डे को लागि हामीले रिड भर्ब 1 को रूपमा प्रयोग गर्यौं। अब के हुन्छ? डे रिड द बुक। अब अर्को इक्जाम्पल हेरौं, राम एन्ड हरि, अहिले कतिजना आएको छ सब्जेक्टमा? सब्जेक्टमा राम एन्ड हरि छ, दुईजना छ हो कि हैन? दुईजना छ भने हामीले भर्ब 1 को प्रयोग गर्छौं, किनभने एकजनालाई बुझायो भने भर्ब 5, एक भन्दा बढीलाई बुझायो भने भर्ब 5 प्रयोग नगरेर हामीले भर्ब 1 प्रयोग गर्नुपर्छ भन्ने कुरा सिकेका छौं हो कि हैन? त्यसैले राम एन्ड हरि छ भने हामीले भर्ब 1 को रूपमा राइट प्रयोग गर्छौं। राम एन्ड हरि राइट अ लेटर हुन्छ, राम र हरिले चिठी लेख्छन्। बुझ्नुभयो नि? ओके। अब चाहिँ हामी सिम्पल पास्ट टेन्स को बारेमा सिक्न तयार हौ त। सिम्पल पास्ट टेन्स भनेको सामान्य भूतकाल। अब कुनै पनि क्रिया जुन बितेको समयमा भर्खर सुरु भएको थियो भने त्यसलाई चाहिँ हामी सिम्पल पास्ट टेन्स भन्छौं। अब सिम्पल पास्ट टेन्सलाई चाहिँ फर्मुला अनुसार बुझ्ने प्रयास गरौँ है त। अब यसको फर्मुला हो सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट। अहिले चाहिँ मेन भर्बको रूपमा चाहिँ यहाँ भर्ब 2 को प्रयोग हुन्छ। अब हेरौँ है, नेपालीमा बुझ्ने हो भने यसलाई कर्ता प्लस कर्म प्लस धातु प्लस थिए यो को रूपहरू जस्तै आई प्लेड फुटबल एस्टरडे भन्यौ, मैले हिजो फुटबल खेले। अब लास्टमा खेले भन्यो भने लास्टमा ए को रूप छ, त्यसैले त्यो पनि भूतकालको क्रिया भयो, यानी कि
पास्ट टेन्समा गयो त्यो। अब हामीले पास्ट भर्बको रूपमा भर्ब टु जुन आएको छ त्यो चाहिँ अहिले जुनसुकै सब्जेक्टसँग चाहिँ भर्ब टु नै प्रयोग हुन्छ। अघि सिम्पल प्रेजेन्ट टेन्सको जस्तो भर्ब 1 र भर्ब 5 लाई अलग अलग छानेर जुन प्रयोग गर्यौं त्यस्तो हुँदैन। अहिले सब्जेक्टको लागि जुनसुकै सब्जेक्टको लागि हामीले भर्ब टु को प्रयोग गर्नुपर्ने हुन्छ। अब पास्ट भर्ब अन्तर्गत भर्ब टु चाहिँ दुई किसिमको हुन्छ साथीहरू। रेगुलर भर्ब टु भनेको चाहिँ इडी लाग्नेवाला भर्बलाई चाहिँ हामी रेगुलर भर्ब टु भन्छौँ, पास्ट भर्ब भन्छौँ। इरेगुलर पास्ट भर्ब भनेको चाहिँ इडी नलाग्ने, जुन चाहिँ हामीले मेमोराइज गर्नुपर्छ, याद गर्नुपर्छ। इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है त। आई प्लेड फुटबल एस्टरडे, मैले हिजो फुटबल खेलेँ भन्छ। अब आईसँग हामीले प्लेड गर्यौं, आई प्लेड गर्यौं, यानि कि प्लेमा इडी लागेर बनेकोले यो चाहिँ रेगुलर भर्ब टु भयो। त्यसपछि दोस्रो इक्जाम्पल हेरौँ, सी वेन्ट टु स्कुल, सी चाहिँ सब्जेक्ट भयो। अब चाहिँ भर्ब टु को रूपमा चाहिँ वेन्ट आएको छ, गो को गोएड भएन के, वेन्ट आएको छ, वेन्ट टु स्कुल भने प्लेड पनि भर्ब टु हो, वेन्ट पनि भर्ब टु हो। त वेन्टमा चाहिँ किन इडी लागेन भन्ने कुरा हुन्छ, किनभने गो को गोएड हुँदैन, वेन्ट हुन्छ। अब वेन्टमा चाहिँ इडी लागेको छैन भने यो चाहिँ इरेगुलर पास्ट भर्ब हो, यानि कि इरेगुलर भर्ब टु हो भनेर बुझ्नुपर्छ। अब दोस्रो कुरा साथीहरू, पास्ट विभर्ब पनि हुन्छ, वाज र वेयरलाई चाहिँ पास्ट विभर्ब भन्छ। यदि विभर्बको रूपमा वाज र वेयर आयो भने सब्जेक्ट प्लस वाज वेयर प्लस अब्जेक्ट हुन्छ। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ, वाज र वेयर कुन किसिमले प्रयोग हुन्छ यसमा, सिधै सब्जेक्ट पछि वाज वेयर र अब्जेक्ट। आई वाज अ फोटोग्राफर भन्ने भने मैले म चाहिँ एउटा फोटोग्राफर थिएँ, यसले पनि सिम्पल पास्ट टेन्सलाई नै इङ्गित गर्यो। त्यसपछि दोस्रो इक्जाम्पललाई हेरौँ, दे वेयर पुअर, उनीहरू गरिब थिए, उनीहरू गरिब थिए, त्यो पनि सिम्पल पास्ट टेन्स नै हो। त अहिले चाहिँ के प्रयोग भयो, एउटा वाज र वेयरको जुन प्रयोग भएको छ यिनीहरूलाई चाहिँ पास्ट विभर्ब भन्छ। यति चाहिँ हामीले बुझ्नुपर्छ है त। थ्याङ्क यू सो मच। अब यसपछि चाहिँ हामी सिम्पल फ्युचर टेन्सको बारेमा पढ्नलाई रेडी हौँ है त। त्यसपछि चाहिँ हामी फ्युचर टेन्स, भविष्यकालको सिम्पल फ्युचर टेन्स, सामान्य भविष्यकाल, सिम्पल अस्पेक्टको बारेमा चाहिँ हामी चर्चा गरौँ है त। अब फर्मुला अनुसार हेर्ने हो भने सिम्पल फ्युचर टेन्सको फर्मुला के हुन्छ, डु यु नो? ओके, लेट्स सी। सब्जेक्ट प्लस विल स्याल प्लस भर्ब 1 प्लस अब्जेक्ट, यो चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्सको फर्मुला भयो है त साथीहरू। अब सब्जेक्ट पछाडि एक्जुलरी भर्बको रूपमा विल र स्याललाई चाहिँ हामीले दुईटा एक्जुलरी भर्ब आएको छ। अब हामीले चाहिँ विल र स्याल मध्ये एउटा छान्नु पर्ने हुन्छ, त्यस पछाडि भर्ब 1 अनिवार्य छ, त्यसपछि अब्जेक्ट हुन्छ। अब इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। फर्स्ट इक्जाम्पललाई हेरौँ, ए नम्बरको, आई विल प्ले फुटबल टुमोरो, म भोलि फुटबल खेल्नेछु। यो फ्युचर टेन्स भएकोले चाहिँ यसमा चाहिँ भोलिको समयमा, आउने समयमा के काम गर्ने हो अथवा के काम हुनेवाला छ भन्ने कुरा बुझाउने भएकोले यसमा चाहिँ नेछाको रूप लाग्छ। आई विल प्ले फुटबल टुमोरो भन्यो, अब आई सब्जेक्ट भयो, त्यसपछि हामीले एक्जुलरी भर्बको रूपमा के प्रयोग गर्यौं, विल, अनि भर्ब 1 प्ले गर्यौं है। त्यसपछि फुटबल टुमोरो, आई विल प्ले फुटबल टुमोरो, भेरी इजी, एकदमै सजिलो छ यो चाहिँ। अब आईसँग विलकै प्रयोग गर्नुपर्ने अथवा आईसँग स्यालको पनि प्रयोग हुन सक्छ, प्रयोग हुन्छ, तर हामीले आई विल गर्दा पनि ठिक हुन्छ, आई स्यालको प्रयोग गर्दा पनि हुन्छ है त। एक्जुलरी भर्बको रूपमा आईसँग विल पनि लाग्छ, स्याल पनि स्विट गर्छ, त्यसैले हामीले विल र स्याल जुनसुकै लगाउँदा नि हुन्छ। अब दोस्रो इक्जाम्पललाई हेरौँ, सीमा विल कुक डेलिसियस फुड, सीमाले मिठो खाना पकाउने छिन्। अब सीमा भन्ने सब्जेक्टको लागि हामीले विल छनौट गर्नुपर्छ, त्यसपछि भर्ब 1 को रूपमा कुक डेलिसियस फुड, एकदमै सजिलो छ, बुझ्दै हुनुहुन्छ नि। त्यसपछि इक्जाम्पल नम्बर 3 हेरौँ, वी स्याल ड्र द पिक्चर, वी सँग हामीले स्यालको प्रयोग गरेका छौँ साथीहरू। एक्जुलरी भर्बको रूपमा हामीले वी को लागि स्यालको प्रयोग गर्यौं, किनभने वी सँग विलको पनि प्रयोग हुन्छ तर स्यालको पनि प्रयोग हुन्छ। वी स्याल ड्र द पिक्चर अथवा हामीले वी विल ड्र द पिक्चर गरेको भए पनि ठिक हुन्थ्यो। तर तपाईहरुले के थाहा पाउनु होला भने साथीहरू,
अदर सब्जेक्ट, यदि आई र वी बाहेक अरू सब्जेक्ट छ भने विलको प्रयोग गर्ने, यदि आई र वी आएको छ भने स्यालको प्रयोग गरे पनि हुन्छ, विलको प्रयोग गरे पनि हुन्छ। तर स्यालको प्रयोग चाहिँ आई र वीसँग मात्र हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट जानकारी तपाईहरुले नबिर्सिनु होला। हामी प्र्याक्टिस एक्टिभिटीतिर लाग्छौँ है त। आज हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा चर्चा गरिसक्यौँ। अब चाहिँ हामी प्र्याक्टिस एक्टिभिटीमा चाहिँ गेस दी टेन्सेस भन्छ। अब यहाँ चाहिँ म के सेन्टेन्सहरू राख्छु, तपाईहरुले चाहिँ गेस गर्नु होला त्यो कुन टेन्सको कुन एस्पेक्टको हो भनेर है त। ओके, फर्स्ट सेन्टेन्सलाई हेरौँ। आई इट एन एप्पल, म स्याउ खान्छु। अब सब्जेक्ट आई छ, आई को लागि भर्ब इट आएको छ, यानी कि भर्ब वान आएको छ भने यो कुन टेन्स होला? गेस गर्नुहोस् त है। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स। पक्कै पनि तपाईहरुले सही गेस गर्नु भएको होला। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो, हाम्रो फर्मुलासँग पनि मिल्छ, हो कि हैन? आई सँग चाहिँ हामीले भर्ब वान को प्रयोग गर्नुपर्छ। त्यसपछि दोस्रो सेन्टेन्सलाई हेरौँ। आई एट एन एप्पल यस्टरडे, मैले हिजो एउटा स्याउ खाएँ, मैले हिजो स्याउ खाएँ भन्छ। अब चाहिँ हाम्रो सब्जेक्ट आई को लागि एट को प्रयोग भएको छ। इट को एट हुनु भनेको त भर्ब टु हो। इट को भर्ब टु के हुन्छ? एट हुन्छ, हो कि हैन? यो चाहिँ इरेगुलर भर्ब टु हो, इरेगुलर भर्ब टु हो, त्यसैले आई एट एन एप्पल यस्टरडे भयो। अब तेस्रो सेन्टेन्सलाई हेरौँ। आई विल इट एन एप्पल टुमरो, भन्ने भोलि स्याउ खानेछु भन्छ। अब आईसँग विल पछि भर्ब वान को रूपमा इट को प्रयोग गरिएको छ भने यो हाम्रो कुन टेन्स भयो? गेस गर्नुहोस् त। फ्युचर टेन्स, किनभने विल र स्याल लाग्ने बित्तिकै हाम्रो के हुन्छ? फ्युचर टेन्स हुन्छ। अब यो चाहिँ सिम्पल, तपाईहरुले आफ्नो सेन्टेन्स आफै बनाउनुस्। यहाँ चाहिँ म के भर्बहरु राख्दिन्छु, तपाईहरुले चाहिँ एउटा छानेर जुनसुकै भर्ब छानेर तपाईहरुले सेन्टेन्स बनाउने कोसिस गर्नु। चाहे तपाईहरुले मेक भर्ब प्रयोग गर्नुस्, चाहे इट, चाहे रिड, अथवा तपाईहरुले अन्य भर्बहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले सिम्पल प्रेजेन्ट पनि बनाउनुस्, सिम्पल पास्ट पनि बनाउनुस्, अनि सिम्पल फ्युचर पनि बनाउनुस् है त। ओके, अब चाहिँ हामी आज सिकेका कुराहरुको रिभ्यू गर्छौं है त। आज हामीले सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्सको बारेमा सिक्यौं। अब सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला के थियो साथीहरु? सब्जेक्ट प्लस भर्ब वान, भर्ब फाइभ प्लस अब्जेक्ट। त्यसपछि सिम्पल पास्ट टेन्सको जुन बितेको समयमा भएको कामलाई जनाउँछ, सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट। त्यसपछि सिम्पल फ्युचर टेन्सको फर्मुला थियो सब्जेक्ट प्लस विल, स्याल प्लस भर्ब वान प्लस अब्जेक्ट। र प्रत्येक टेन्सको हामीले चाहिँ सेन्टेन्सहरु बनाएर उदाहरणबाट पनि सिक्यौं। पक्कै पनि आशा छ तपाईहरुले राम्ररी बुझ्नु भयो होला, सिक्नु भयो होला। आज हामीले तीनवटै टेन्सको सिम्पल एस्पेक्टको बारेमा जुन चर्चा गर्यौं, सिक्यौं, तपाईहरु पक्कै पनि बुझ्नु भयो होला भन्ने आशा लिएको छु। र अब चाहिँ तपाईहरुलाई होमवर्कको लागि, असाइनमेन्टको लागि मैले थोरै काम दिन्छु। मेक सेन्टेन्सेस युजिङ फ्लोइङ भर्ब्स। तीनवटै टेन्सको सिम्पल एस्पेक्टको लागि तपाईहरुले यो प्ले, रिड, इट, गो लगायतका भर्बहरुको प्रयोग गरेर तीनवटै टेन्सको सिम्पल सेन्टेन्सेसहरु बनाएर ल्याउनु होला है त। ओके, सम्पूर्ण विद्यार्थीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञानखरी युट्युब च्यानलको आजको पहिलो इंग्लिश ग्रामरको टेन्स अन्तर्गत सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा जुन भिडियो थियो एकदमै राम्ररी हेर्नुभयो, राम्ररी सिक्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै ज्ञानखरी युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरेर सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको कक्षा यही सकाउँछौँ है त। थ्याङ्क यू सो मच।